अहिले पछिल्लो समय तातिरहेको विषय हो सुनकाण्ड, अर्थात् सुन तस्करीमा पनि प्रहरीको संलग्नता आशंका गरिएपछि यस सम्बन्धी विभिन्न प्रश्नहरू उठेका छन्, टीका टिप्पणीहरू भइरहेका छन्। यो अवस्थामा के यसमा प्रहरीको संलग्नता छ त? यसमा यसलाई जोगाउन अथवा प्रहरीलाई पनि कतै प्रहरीले नै संरक्षण गर्ने हो कि भन्ने जस्ता प्रश्नहरू पनि उठिरहेका छन् र अधिकांश सुनकाण्डमा प्रहरीको संलग्नता रहेको पाइएको छ। यो अवस्थामा अहिले पछिल्लो घटना जुन अस्ति घटेको थियो त्यो घटनाको विषयमा हामीले आज डिआइजी विश्वराज पोखरेलसँग कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। धन्यवाद। अहिले पछिल्लो समय जुन प्रकारको यो सुनको विषय आइरहेको छ, यो खास वास्तविकता के हुन्छ? यसमा के हो कसो हो भनेर धेरै दुविधा पर्नुपर्ने, अन्यलमा पर्नुपर्ने कुरा केही पनि छैन। प्रहरीलाई सुन सम्बन्धी सूचना आयो र यस्तो कारोबारीहरू छन् भन्ने सूचना आयो, त्यसअनुसार प्रहरीले पिछा गर्यो र सुन धारामा पुगेपछि प्रहरीले त्यो सामान नियन्त्रणमा लिन सफल भयो। नियन्त्रणमा लिने क्रममा प्रहरीले गाडीलाई पनि नियन्त्रण लिन सक्नु पर्थ्यो, त्योमा प्रहरी चुक्यो। त्यसमा प्रहरी चुक्यो, किन चुक्यो, के चुक्यो, के कारणले चुक्यो, किन प्रभावकारी योजना बन्न सकेन भन्ने सम्बन्धमा हामीले अनुसन्धान गरिरहेका छौँ। एउटा समिति नै गठन गरेका छौँ। अब यो अपराधमा, यो कारोबारमा को को संलग्न रहेछन् र यो संलग्न भएका व्यक्तिहरू कसरी लागेका रहेछन्, यो सबै विषयमा र प्रहरीले पनि तत्काल सामान बरामद गर्न सक्यो, गाडी नियन्त्रण लिन सकेन भन्ने सम्बन्धमा प्रहरीको कहाँ कमी कमजोरी रह्यो, यो कमी कमजोरी के कारणले रह्यो भन्ने सम्बन्धमा हामीले समिति गठन गरिसकेका छौँ। समितिले काम गरिरहेको छ र धेरै चिजहरू अहिले आइ पनि सकेको छ र अब केही चिजहरू हामीले निक्रियोल गर्नुपर्ने र केही चिजलाई निष्कर्षमा पुर्याउनु पर्ने र अहिले जुन भागिरहेको सवारी साधन छ त्यसलाई नियन्त्रणमा लिने कामहरू बाँकी छ र यसमा प्रहरीले चाहिँ के गर्यो कसो गर्यो भनेर शङ्का उपशङ्काले हेर्नु त्यति आवश्यक छैन, किनभने प्रहरीले यो तस्करी भइराखेको छ। यहाँ अवैध हिसाबले सुनको आउने बोक्ने काम गरिराखेको छ भन्ने हिसाबले प्रहरीले पिछा गरेरै यो समात्न सफल भएको छ। त्यसैले यसमा धेरै दुविधा र धेरै प्रश्न, धेरै शङ्का उपशङ्का गर्नु आवश्यक पनि छैन। तर बाहिर जस्तो कुराहरू आइरहेको छ यसले गर्दाखेरि धेरै कुराहरूमाथि प्रश्न उठ्छ नि त, जस्तै घटनास्थल सुरुमा कमलाली भनिएको थियो, अहिले सुन्दा होइन, तपाईँले होइन तपाईँले यसलाई यसरी बुझ्नुपर्छ। घटनास्थल चाहिँ कस्तो हुन्छ भने धेरै ठुलो, धेरै ठाउँ हुनसक्छ। जस्तो तपाईँको पुलिसले फलो गर्यो, जहाँबाट फलो गर्यो, जहाँबाट क्राइमको उद्गम स्थान जहाँ हो त्यहाँदेखिको इन अन्तिम पोजिसनसम्म घटनास्थल हुनसक्छ। घटनास्थल एउटै हुँदैन, होइन, घटनास्थल कमलादी भन्यो भन्ने तपाईँहरूको जिज्ञासा छ, उसले चाहिँ डिएसपीले जुन त्यहाँको इन्चार्ज हो त्यहाँको डिएसपीले त्यहाँबाट चाहिँ आफ्नो मोनिटरिङ सुरु भएको त्यहाँ भन्यो होला, होइन, तर सामान बरामद भएको चाहिँ फेरि सुनधारामै हो। त्यसमा चाहिँ हामीसँग फेरि सिसिटिभी फुटेजहरू छ, सबै छ त्यसमा, त्यो चिज सही ढङ्गले काम भएको छ, त्यो त्यहीँबाट बरामद भन्ने कुरो सिसिटिभी फुटेजहरूबाट पनि स्पष्ट देखिन्छ, त्यसमा कुनै ऊ गर्नुपर्ने कारणै छैन है। अनि यो सबै विषयहरू हामीले अनुसन्धान गरिराखेका छौँ, होइन, अब यो तपाईँहरूले उठाएको जिज्ञासाहरू, हामीलाई पनि उठेका जिज्ञासाहरू, हामीले त्यो गाडी तत्काल किन नियन्त्रण गर्न सकेनौँ भन्ने कुराहरू, यो सबैलाई एकदमै समग्र रूपमा चाहिँ अनुसन्धान गर्नुपर्ने आवश्यकता भएको हुनाले यो जुन अपरेसन हो यो अपरेसन चाहिँ 100% पूर्णता हुनुपर्थ्यो, यसमा त्यो पूर्णता पाइएन। त्यसमा अपूर्ण रहनुको कारण के हो त, कहाँनिर हाम्रो ल्याप्सेस भयो र त्यो ल्याप्सेस जान अनजान कसरी भयो र कसो कारणले भयो, किन त्यो एकदमै पूर्ण रूपमा सफल हुन सकेन भन्ने विषयमा नै हामीले अनुसन्धान गर्ने एउटा समिति नै गठन गरेको छौँ। यहाँ मेट्रो प्रहरी प्रमुख एसएसपी सुशील यादवको संयोजकत्वमा 5 सदस्यीय समिति नै गठन गरेका छौँ। त्यो समितिले यसलाई सूक्ष्म रूपमा अध्ययन गरेर यसको एउटा प्रतिवेदन पेश गर्छ, त्यसपछि हामीले त्यो रहेको ल्याप्सेस के कारणले भयो र कसो कारणले भयो, यदि कसैको कारणले भएको हो भनेदेखि त्यो व्यक्तिहरूलाई हामीले कारवाही गर्छौँ र यो अपराधमा संलग्न व्यक्तिहरूको खोजी गर्ने, उनीहरूलाई कानुनको दायरामा ल्याउने कुरामा प्रहरी काहीँ पनि चुक्दैन। यसमा प्रहरीको कमजोरीलाई कहिले पनि हामीले प्रोटेक्सन गर्दैनौँ। अब उसको क्षमताको अभावले भएको कमजोरीलाई हामीले अर्कै हिसाबले हेर्नुपर्ने हुन्छ, व्यावसायिक क्षमताको अभावको कारणले भएको कमी कमजोरी छैन, होइन, उसको नियतको कारणले भएको कमी कमजोरी छ भने त्यसमा क्षम्य हुँदैन।
जो भए पनि छेम्याउँदैन। जस्तै सर, हिजो समिति गठन गरियो, फेरि समितिको संयोजक आज फेरिएको होइन। तपाईँको हिजो समिति गठन गर्दाखेर मैले मेट्रोको चाहिँ एसएसपी किरण बच्चार राखेको थिएँ, किरण बच्चारे चाहिँ एसएसपी किरण बच्चार अर्को समितिमा नै रहेको र उसको अर्को जिम्मेवारी पनि लिनुपर्ने भएको हुनाले उसको सट्टामा यही मेट्रोको एसएसपी सुशील यादवलाई राखेको, फेरेको होइन। एउटा मात्रै कार्यव्यस्तता कामको जिम्मेवारीको कारणले गर्दा मेरो मेट्रोको एसएसपी किरण बच्चारेको ठाउँमा सुशील यादवलाई राखेको छु। सुशील यादव आइसकेपछि ऊ सिनियर एसएसपी भएकोले संयोजकको रूपमा ऊ देखिन आएको हो, त्यसरी काम गर्ने टिम त्यही नै हो। तर बाहिर कुराहरू कस्तो आइरहेको भन्दाखेरि त्यो समितिलाई जुन समिति बनाइएको थियो त्यो समितिबाट पनि केही त्रुटि देखिन थालिसकेपछि चाहिँ फेरि अर्को नयाँ समिति बनाइएको हो भन्ने जस्तो कुराहरू आइरहेको छ, यसमा सत्यता छैन। होइन, त्यो सत्यता छैन। त्यसमा हाम्रो कामको जिम्मेवारीको अलिकति लोडले गर्दाखेर जिम्मेवारीमा जो जति बोकिराखेको छ जिम्मेवारी त्यो हिसाबले गर्दाखेरि चेन्ज गर्नु परेको, त्यसमा कुनै सत्यता छैन। किन समितिले काम सुरु भर्खरै त गरेर हिजैबाट चेन्ज भएको हो। त्यो चेन्ज पनि भन्दा पनि मैले भनिहालेँ हाम्रो एसएसपी सुशील यादव चाहिँ अहिले त्यो काममा ठिक र अलिकति कामको हिसाबले हल्का रूपमा बसिरहेको, उसलाई यो जिम्मेवारी दिँदाखेर बढी टाइम दिन सक्छ भन्ने हिसाबले उसलाई ल्याएको। टिम एउटै हो, त्यही टिमले काम गरिरहेको छ। जस्तो अब विगत केही वर्षदेखि यताउति हेर्ने हो भने नेपाल चाहिँ सुन तस्करको हब बन्दै गइरहेको अवस्था हो, नेपाल प्रहरीले कसरी लिइरहेको अवस्था छ। जस्तै अब विशेष गरेर अब तपाईँले यहाँको हेरिरहनु भएको छ, त्यो कारणले गर्दाखेरि विमानस्थल यहीँ छ, तपाईँको अन्डरमा धेरै ठाउँहरू, जुन मुख्य ठाउँ भनेको त यही हो काठमाडौँ उपत्यका, यो विषयमा त्यस कारणले गर्दाखेरि कसरी हेरिरहनु भएको छ। होइन, तपाईँले के गरी बुझ्नुभयो यसलाई जरुरी छ भने नेपाल प्रहरीको सक्रियता, नेपाल प्रहरीको व्यावसायिकता, नेपाल प्रहरीको सूचना प्रणाली, हामीसँग जे साधन स्रोत छ त्योभन्दा अझ बढी सशक्त रूपमा हाम्रो प्रस्तुति, त्यो कारणले गर्दाखेरि हामीले यस्ता तस्करीमा संलग्न व्यक्तिहरू, तपाईँले जहिले सुनको उदाहरण दिँदैछ धेरै सुन तस्करहरूलाई हामीले समातिराखेका छौँ, सुन समातिराखेका छौँ। त्यो के कारणले गर्दा भन्दाखेरि हाम्रो प्रभावकारी काम कारवाहीको कारणले गर्दाखेरि, यदि हामीले त्यो प्रभावकारिता नदेखाउने हो भने सुन कसैले समाउँदैन, गाह्रै हुन्छ सुन समाउन, होइन। त्यसैले हामीले यहाँ जति कारोबार हुन्छ त्यो कारोबारमा हाम्रो प्रभावकारिताको कारणले हामीले पटक पटक समातेको कारणले गर्दाखेरि, अपराधीहरूलाई हल्लिनै नदिएको कारणले गर्दाखेरि पुलिसले समातेकै आधारमा हामीले के सुन तस्करीको हब हो कि भनेर पनि भन्छौँ, होइन होइन। हब त नभनौँ, यसमा सुन तस्करी पनि हुँदो रहेछ, तर प्रहरीले प्रभावकारी ढङ्गले नियन्त्रण लिइराखेको छ, नियन्त्रण गरिराखेको छ भन्ने कुरालाई पनि फेरि सँगसँगै बुझ्नु जरुरी हुन्छ। यो धेरै लामो समय, यसको लामो सञ्जाल छ यो सुन तस्करीको, अहिले विशेष गरेर सुन तस्करीको कुरा आउँदाखेरि मैले जोड्न चाहेँ, पहिले जुन प्रकारले गर्थे अहिले परिवर्तन गर्दै गइरहेका छन् शैलीहरू, अपराधका शैलीहरू। अब तपाईँको हेऱ्यो भनेदेखि अपराधको शैलीहरू जहिले पनि परिवर्तन हुन्छ, किनभने जे चिज पनि परिवर्तनशील छ, अपराधीले पनि आफ्नो एम हो आफ्नो अपराध गर्ने विधि प्रक्रियालाई चेन्ज गर्न सकेन भने फेरि उसले अपराध गर्न सक्दैन, किनभने को अगाडि भन्ने हुन्छ, सुरक्षाकर्मीको चाहिँ कार्यविधि अगाडि कि अपराधीको कार्यविधि अगाडि भन्ने हुन्छ। त्यसैले अपराधी आफूले सुरक्षाकर्मीभन्दा अझ एक स्टेप अगाडि गएर अपराध गर्न सक्दा मात्रै बचिन्छ भन्ने हुन्छ, त्यसैले उसले कार्यविधिहरू चेन्ज गरिराख्छ तपाईँको। अब यो चेन्ज गरिराखेको हुँदाखेरि नयाँ नयाँ ढङ्गले अपराधहरू भइराखेको छन्। जस्तै तपाईँले अहिले नै हेर्नुभयो भने यो पन्ध्र किलो भनेर जुन सूचना आएको थियो, अहिले हेर्दाखेरि हामीले आधा किलो मात्रै सुन, अरू बाँकी चाहिँ चाँदी र बाहिरबाट जलप लागेको देखिएको छ। अब यो पनि के को लागि गरियो अनुसन्धानको विषय छ, के को लागि गरियो त, कसले गर्यो त, कहाँ कोलाई ठग्नको लागि गरिएको, यसलाई त सुनै भनेर बिक्री वितरण भएको अवस्था पनि छ होइन, कहीँ ठगिने अवस्था पनि हुनसक्छ भने यो सबै समग्र चिजलाई अध्ययन गर्नु जरुरी हुन्छ, अनुसन्धान गर्नु जरुरी हुन्छ। त्यो हामी अनुसन्धान गरिसकेपछि, यो अध्ययन गरिसकेपछि, यो समितिको प्रतिवेदन आएपछि त्यसको रहस्य पनि खोल्ने प्रयास गरिराखेका छौँ। जस्तो सुन तस्करी यसरी हुनुमा चाहिँ सरकारको नीति निर्माण तहदेखि नै बाटो बनिरहेको हुन्छ कि, जस्तै नेपालमा जति सुन डिमान्ड भइरहेछ त्यति पूर्ति नभइसकेपछि चाहिँ सुन तस्करहरूलाई बाटो खोलेको हो। अनि यो अपराधी कुरा भनेको कुनै कानुन भएको कारणले रोकिएको, कुनै कानुन नभएको कारणले भएको भन्ने विषयवस्तुतिर हामी जानु ठिक हुन्न है। यो नैतिक आचरण व्यवहारका कुराहरू पनि हुन् यसमा जोडिएका विषयवस्तुहरू छन् र सेक्युरिटीका कुराहरू पनि त्यसमा जोडिन्छन् होइन। त्यसमा हाम्रो सामाजिक संरचना कुराहरू
होइन हाम्रा सोचहरू सबै चिजहरू जोडिन्छन्। त्यसैले यसलाई ठ्याक्कै यो म्याथमेटिक्स जस्तो यो विषयवस्तुमा यो नीति आएदेखि ठ्याक्कै यो रोकिन्थ्यो, यो नीति नभएर यो भएको हो भनेर हामीले भन्नुभन्दा पनि यसमा समग्रमा यसमा जति पनि किताहरू जोडिएका छन् होइन त्यो समग्र कितालाई चाहिँ यसले हामीले सम्बोधन गर्नुपर्छ। त्यो भनेको आमूल चेन्जको कुरा हो, त्यो भनेको नीति निर्माणमा पनि चेन्ज हुनुपर्ने आवश्यकता हुन्छ, हाम्रो सोचमा पनि चेन्ज गर्नु आवश्यकता हुन्छ, हाम्रो सुरक्षा निकायको व्यावसायिकतामा पनि चेन्ज गर्नु जरुरी हुन्छ होइन, सूचना प्रणालीलाई पनि डेभलप गर्नुपर्ने कुराहरू हुन्छ। यो समग्र चिजलाई हामीले चेन्ज गरिसकेपछि मात्रै हामीले अपेक्षा गरे अनुरूपको रिजल्ट प्राप्त गर्न सक्छौँ। सर, अब कतिपय सुनकाण्डमा नेपाल प्रहरीका केही अधिकारीहरू पनि जोडिएको अवस्था छ, यो अवस्था चिर्नको लागि र नैतिक रूपमा सक्षम बनाउनको लागि तपाईँहरूले त्यस्तो के छ नि के गरिरहनु भएको छ? होइन, तपाईँलाई यो वा त्यो कुनै पनि प्रकारको गैर कानुनी क्रियाकलापमा जोडिने प्रहरीका कुनै पनि कर्मचारीलाई हामी छुट दिँदैनौँ, त्यो उसले छुट पाउने उन्मुक्ति पाउने सम्भावना रहँदैन, हामीबाट प्रोटेक्सन हुँदैन। अब तपाईँको व्यवसायिक हिसाबले कुनै काम इमान्दारीपूर्वक गर्दा गर्दै भएको कमी कमजोरीको विषयमा हामीले कहाँ करेक्सन गर्नुपर्छ, कुन व्यवसायिकतालाई अभिवृद्धि गर्नुपर्ने हो, कुन क्षेत्रमा अभिवृद्धि गर्नुपर्ने हो, कुन तहमा अभिवृद्धि गर्नुपर्ने, त्यसतर्फ हामी ध्यान दिन्छौँ। तर तपाईँले भन्नुभएको जस्तो कोही पनि अधिकारीहरू काहीँ कुनै पनि क्रिमिनल क्रियाकलापमा एक्टिभिटीमा चाहिँ जोडियो भने त्यसलाई हामीले क्षमा दिँदैनौँ, त्यसलाई प्रोटेक्सन गर्दैनौँ, किनभने एउटाको प्रोटेक्सनबाट एउटाको गल्तीबाट समग्रमा हामी सबैप्रति अविश्वास सिर्जना हुन्छ। यो सुरक्षा निकायप्रति अविश्वास सिर्जना भयो भनेदेखि भोलि फेरि सुरक्षा अवस्था अन्यलमा रहन्छ, झन् कमजोर बन्दै जान्छ। योभन्दा यति थोरै फरकतिर भयो सर, यो लकडाउनको अवधिको कुरा गर्दाखेरि उपत्यकामा अपराधिक क्रियाकलाप बढ्दो क्रममा छ अथवा घट्दो क्रममा छ नि, समग्र अपराधहरू हेर्दाखेरि सामाजिक लिएर अरू कुरा? अब हामीले अपराध घट्दो छ कि बढ्दो छ भनेर भन्यो भने तथ्याङ्कलाई हामीले तथ्याङ्कलाई हामीले जोडेर हेर्नुपर्छ। हामीले विगत दुई वर्षको, अहिले धेरै नभनौँ दुई वर्षको तथ्याङ्कलाई हेऱ्यो भने 2075-76 यो चार महिनाको तथ्याङ्क, चैत वैशाख जेठ असार अथवा साउनसम्म हेरौँ यो तथ्याङ्क, र 76-77 तथ्याङ्क र अहिले 77-78 तथ्याङ्कलाई हेऱ्यो भने सबै प्रकारको अपराधहरू, तपाईँ त यो आत्महत्या भन्नुहोस्, जबरजस्तीकरणी भन्नुहोस्, कर्तव्य ज्यान भन्नुहोस्, अन्य महिला हिंसा कुरा भन्नुहोस्, सबै प्रकारका अपराधहरू तल्लो लेभलमा छन् अथवा कम छन्, सङ्ख्यामै घटी छन्, पर्सेन्टेजमै घटी छन्, ठुलो सङ्ख्यामा घटी छन्। त्यसैले बाहिर जे आइराखेको छ त्यो गलत कुरा हो। म अहिले मेट्रो प्रमुखको हिसाबले 3 जिल्लाको पटक पटक कम्पेयर गरेर हेरिरहेको छु, मैले सबै ठाउँमा भन्ने पनि गरेको छु कि कसैले भनिरहेको छ आत्महत्या बढेछ, कसैले भनिरहेछ महिला हिंसा बढिरहेको छ, त्यो नभन्नुहोस्। तपाईँहरू तथ्याङ्क लिनुहोस्, पहिले तथ्याङ्कको आधारमा बोल्नुहोस्, कुनै पनि अपराध बढेको छैन। तपाईँले अहिले 4 महिनाकै हेर्नुहोस्, 5 महिनाको कम्पेयर गर्नुहोस्, मैले हिजो मात्रै कम्पेयर गरेर हेरिरहेको थिएँ, सबै प्रकारको क्राइमहरू गत 2 वर्षको यो 4 महिनाको अवधिसँग कम्पेयर गरेर हेर्दाखेरि त्यो वर्षको 4 महिनाभन्दा यो वर्षको 4 महिनामा सबै प्रकारका अपराधहरू कमी छन्, न्यून छन्। जस्तो अहिले यो लकडाउनको समयमा तपाईँहरू एउटा जोखिम मोलेरै अगाडि बढ्नुभयो, कस्ता कस्ता जोखिमहरू मोल्नु पर्थ्यो नि यो हजुर आफ्नो विभिन्न प्रकारको अपराधीहरूलाई समात्न जाँदा होस् अथवा अरू जे पनि सामाजिक सुरक्षाका काम गर्दाखेरि होस्, कस्तो कस्तो जोखिम मोल्नु पर्यो नि यो लकडाउनको अवधिको कुरा गर्दा? लकडाउनको अवधिको कुरा गर्दा तपाईँले हामी सडकमा बसेर काम गर्ने, आम नागरिकको घर घरमा पुगेर काम गर्ने, आम नागरिकको समस्यालाई सम्बोधन गरेर काम गर्नुपर्ने निकाय भएकाले हाम्रा ओहिरे जोखिमहरू छन्। ओहिरे जोखिम खास गरेर लकडाउनको जोखिम भनेको हाम्रो चाहिँ COVID-19 जोखिम हो, होइन सबैभन्दा ठुलो जोखिम त्यही हो, किनभने हामी त्यो परिवेशमा काम गरिरहेको छ, लकडाउन त्यही परिवेशमा भएको हो। त्यसैले त्यो परिवेशमा काम गर्दाखेरि हामीलाई आफैलाई पनि COVID-19 जोखिम एउटा रह्यो, हाम्रो होल जुन ब्यारेकमा बस्छ त्यो सबै अधिकृत जवानहरूलाई एउटा बाहिर ड्युटीमा बसेर आउने अधिकृत जवानको बाट पनि जोखिममा रह्यो, त्यसपछि ऊ फेरि परिवारसँग जोडिन पुग्दाखेरि परिवारलाई जोखिममा राखे उसले, होइन त्यसपछि गएर उसले सोसाइटीमा गएर काम गर्दाखेरि शान्ति सुरक्षा कायम गर्ने क्रममा मान्छेहरू नियन्त्रण लिनु पऱ्यो, अपराधी शङ्कित व्यक्तिहरूलाई पक्राउ गर्नु पऱ्यो, व्यक्तिले रिपोर्ट गरेका व्यक्तिहरूले ल्याउनु पऱ्यो, अनुसन्धान गर्नुपऱ्यो, त्यो ठुलो जोखिम रह्यो। त्यसपछि फेरि उसलाई ल्याइसकेपछि उसलाई कोर्टमा प्रड्युस गर्नु पऱ्यो, लयरमा लैजानु पऱ्यो, त्यो सबै अवस्थामा फेरि
त्यहाँनिर चाहिँ पिसिआरका कुराहरू उठ्छन्, तिनीहरूलाई लाने लैजाने कुराहरूका कठिनाइहरू उठ्छन्, सवारी साधनका कठिनाइहरू कुरा गर्छन्, हामीले आफू पनि त्यही सवारी साधन प्रयोग गर्नुपर्ने अवस्था छ, अभियुक्तहरूलाई पनि त्यही सवारी साधन प्रयोग गर्नुपर्ने अवस्था, कुन व्यक्तिको कुन शङ्कित व्यक्तिसँग चाहिँ पिसिआर के अरे कोभिड छ कोसँग छैन भन्ने हामीलाई यकिन हुँदैन। त्यसले यो धेरै जोखिम र धेरै स्ट्रेस र धेरै कठिनाइमा हामीले काम गरिराखेका छौँ। त्यो कठिनाइको बावजुद पनि हाम्रा प्रहरीहरूले हाम्रा अधिकृत जवानहरूले उच्च मनोबलका साथ उपत्यकामा तपाईँले अब समग्र मुलुककै अवस्थामा पनि र मैले अहिले आफू उपत्यका प्रमुख भएको हिसाबले म भन्दैछु कि उपत्यकामा उच्च मनोबलका साथ काम गरिराख्नु भएको छ। तपाईँले अहिलेको शान्ति सुरक्षाको अवस्था हेर्नु भने कति शान्त उपत्यका देखिराख्नु भएकै छ। हामीले सानातिना जुन क्राइमहरू भएका छन् कुनै अलिकति चर्चित घटना पनि भएको छ, जस्तै तपाईँले एसिड घटना भयो, एसिड काण्ड भयो, हामीले 24 घन्टाभित्र अभियुक्तलाई समात्यौँ होइन। यस्ता केही घटनाहरू पनि छन्, जस्तै तपाईँको 13 वर्ष अगाडि चाहिँ अपहरण हत्या गरेको अभियुक्तलाई हामीले इन्डियादेखि ल्यायौँ भने यस्ता एकदम महत्त्वपूर्ण घटनामा पनि हामीले सफलता हासिल गरिराखेका छौँ। र त्यही कारणले गर्दा र अहिले समग्रमा शान्ति सुरक्षाको अवस्था अत्यन्त राम्रो विश्वसनीय र भरपर्दो पनि छ। सुरुवाती चरणमा लकडाउन भइसकेपछि कतिपय अवस्थामा सरकारले अथवा सम्बन्धित निकायले मास्क नदिने, सेनिटाइजर नदिने जस्तो थियो, जो बाहिर खटिरहनु भएको छ, फिल्डमा खटिरहनु भएको छ, त्यस्ता प्रहरी जवानलाई अधिकारीहरूको लागि त्यस्तो नदिने भनेर गुनासो आइरहेको थियो होइन। अहिले तपाईँलाई हामीलाई जुन सरकारले जुन ढङ्गले सपोर्ट गर्नुपर्ने हो, सङ्गठनले जुन प्रकारले सपोर्ट गर्नुपर्ने त्यो सपोर्ट हामीले प्राप्त गरिराखेका छौँ। फिल्डमा बसेका अधिकृत जवानहरूलाई हामीले पनि सोधिराखेका छौँ कि तपाईँलाई के समस्या छ, के कठिनाइ छन्, जुन हामीले आधारभूत सुरक्षाका आधारभूत कुराहरू भनेका छौँ त्यो अहिले पनि हामीले दिइराखेका छौँ। अहिले त्यो समस्या छैन, हामीले आफ्नोलाई मात्रै दिएका छैनौँ, हामीले यो समस्या साझा समस्या, यो COVID-19 भनेको कुनै एउटा व्यक्ति विशेषको मात्रै समस्या होइन, कुनै सङ्गठन विशेषको मात्रै समस्या होइन, यो समग्र मुलुकको समस्या हो, साझा समस्या भएको हुनाले सबैलाई बचाउँदा मात्रै आफू बचिन्छ भन्ने हिसाबले हामीले हाम्रो प्रहरीलाई मात्रै होइन, हामीले बाहिर कति पब्लिकहरूलाई पनि हामीले आफ्नो तर्फबाट विभिन्न ठाउँमा चाहिँ यस्ता सुरक्षाका साधनहरू वितरण पनि गरिरहेका छौँ, सपोर्ट पनि गरिराखेका छौँ, हामीले खाद्य नै पनि वितरण गरिराखेका छौँ, हामीले मास्क सेनिटाइजर पनि वितरण गरिराखेका छौँ, त्यो निरन्तर चलिरहेको छ। मेट्रो प्रहरीले त्यो कामलाई कन्टिन्यू दिइराखेको छ, त्यसैले अहिले त्यो समस्या हामीसँग छैन। अन्तिम प्रश्न सर, जस्तै अब अहिले नेपाल प्रहरीका अथवा सुरक्षा संयन्त्रका जति पनि निकायहरू हुन्छ त्यहाँ भएका सयौँको संख्यामा जो कोरोनाबाट सङ्क्रमित हुनुभएको छ, जस्तै प्रहरी हेडक्वार्टरको कुरादेखि लिएर अन्य ठाउँहरूको पनि त्यस्तो अवस्था छ, अब तपाईँहरूले यसलाई बच्नको लागि पहिल्यैकै रणनीतिमा अगाडि बढिरहनुहुन्छ कि अथवा अब थप केही आगामी कदम, अब जस्तै पिसिआर परीक्षण गर्नेदेखि लिएर अरू कुराहरूमा के गरिरहनु भएको छ भने, तपाईँको यो पिसिआर परीक्षण भनेको त्यो पत्ता लगाउने विधि मात्रै हो, छ कि छैन भने पत्ता लगाउने विधि मात्रै हो, तर त्यो हुनै नदिने भनेको चाहिँ फेरि अर्कै प्रक्रिया हो। त्यसको लागि हामीले आफूले जो अप्नाउनु पर्ने सावधानी हो, अहिले केही प्रहरीहरूमा देखिसकेपछि त्यो सावधानीलाई अझ बढी ध्यान दिएका छौँ कि जस्तो दूरी मेन्टेन गर्ने कुराहरू, मास्क लगाउने कुराहरू, सेनिटाइजर प्रयोग गर्ने कुराहरू, सरसफाई गर्ने कुराहरू, यो विषयलाई हामीले ध्यानमा दिइराखेका छौँ। तर अब फेरि हामी पब्लिकको सर्भिसमा बसेको हुनाले फेरि कुनै अधिकृत जवानहरूलाई चाहिँ पोजिटिभ आयो भनेर त्यसबाट हतोत्साहित भएर हामी आफ्नो कर्तव्यबाट फेरि बाहिर जान पनि सक्दैनौँ, किनभने हामीले पब्लिकको लागि हिजो विगतका दिनमा पनि आफूलाई आहुतै गरेको इतिहास हाम्रो छ। त्यसैले यो सामान्य एउटा कोरोनाबाट चाहिँ हामीले भोलि यसको समस्या बोक्नुपर्छ कि बिहोर्नुपर्छ कि भनेर फेरि हामी बाहेक आफ्नो कर्तव्यबाट बाहिर पनि जान सक्दैनौँ। त्यसैले यसमा तपाईँले अहिले जे देखिएको छ, प्रहरीमा पनि समस्याहरू देखिएको छ, तपाईँले अहिले हेर्नु भने जस्तै स्याङ्जा प्रहरीमै प्रहरी कार्यालय नै सिल भइरहेको अवस्था छ, तर त्यहाँको प्रमुखले पनि काम गरिरहेको छ, एउटा दायराभित्र बसेर एउटा भित्र बसेर आफ्नो जसरी गर्नुपर्ने काम त्यो त गरिरहेको छ, ध्यान दिइराखेकै छ भने हामी यो सङ्क्रमण कसैलाई फैलिएर नजाओस्, यो जोखिम बढेर नजाओस् भन्ने कुरालाई ध्यान दिइराखेका छौँ, आफ्नो सुरक्षालाई ध्यान दिइराखेका छौँ, र आफूलाई त्यो समस्या आउँदाखेरि समस्याबाट बस्दै फेरि आम नागरिकको सेवामा पनि परिचालित भइरहेको अवस्था छ। हस्, थ्याङ्क यू सो मच सर, यो समयको लागि धन्यवाद।